गत चैत्र 11 गतेदेखि जारी 102 दिन लामो लकडाउन अन्त्य भएसँगै बुधबार बिहानदेखि काठमाडौँ उपत्यकामा सवारी साधनको लामो जाम सुरु भएको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बुधबारबाट लागू हुने गरी लकडाउन अन्त्य गरिएको जानकारी दिएका थिए। लकडाउन अवधिभर खुला र शान्त काठमाडौँ उपत्यकाका सडकहरूमा सवारी चाप बढेको छ। लकडाउन खुलेसँगै चोकहरूमा सवारी साधनको लामो जाम देखिएको छ। लामो समयसम्म फुर्सदिला बनेका ट्राफिक व्यवस्थापनमा व्यस्त बनेका छन्। सरकारले लकडाउन खुकुलो बनाएदेखि नै काठमाडौँका सडकमा सवारी साधनहरू चल्न सुरु गरिसकेका थिए। मंगलबार मध्यरातीदेखि लकडाउन पनि अन्त्य र जोर बिजोर पनि खारेज भएपछि सडकमा सवारी साधनको लामो लाइन देखिएको छ। लामो समयको लकडाउनले सुनसान हुँदै फट्टाफुट्टा निजी सवारी चलेका सडकमा आजदेखि पुरानै लयमा सवारी साधन सञ्चालन हुन थालेका छन्। मानिसहरूको चहलपहल पनि बाक्लिएको छ। कोरोना भाइरसको त्रास अझै छ। सार्वजनिक सवारी साधनहरू लाइनमा बसेका छन्, तर यात्रु भने खासै देखिएका छैनन्। लकडाउन अन्त्य गरे पनि जोखिमको अवस्था हेरेर कतै निषेधित क्षेत्र घोषणा गर्न सकिने जनाइएको छ। सरकारले नेपाल प्रवेश बिन्दु र खुला सीमाको आवागमन साउन 32 गते आइतबार मध्यरातसम्मका लागि यथावत राख्ने निर्णय गरेको छ। यसअघि अन्तर्राष्ट्रिय नाकाबाट साउन 6 गते मध्यरातसम्म प्रवेशमा रोक लगाइएको थियो। छिमेकी राष्ट्र लगायतका अरू राष्ट्रले चालेका स्वरूपको सङ्क्रमणबाट जोगाउन अपनाएको नीतिअनुसार नेपालले पनि उक्त निर्णय लिएको हो। छोटो दूरीका सवारी साधन सञ्चालनमा आएको भए पनि लामो दूरीका सार्वजनिक सवारी साधन भने भदौ 1 गतेदेखि मात्र सञ्चालनमा आउनेछन्। लकडाउन सुरु भएपछि ट्राफिक नियम उल्लङ्घन गरे बापत गरिने आर्थिक कारवाही पनि बन्द भएको थियो। तर बुधबारबाट लेन मिस्ने, एकतर्फी बाटोमा सवारी साधन चलाउने, नो पार्किङमा पार्क गर्ने, ओभर स्पिडमा गुडाउने, सवारी साधनको स्वरूप बिगारेर चलाउनेमाथि कारवाही समेत सुरु भएको छ। लकडाउनको अन्त्य भएको भए पनि सार्वजनिक यातायातमा चढ्ने सबै यात्रुले मास्क लगाउनुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, चालकले पनि पन्जासहित मास्क लगाउनुपर्ने, सिटको आधा मात्रै यात्रु चढाउनु पर्ने, सिटको एक लहरमा एकजना मात्रै यात्रु राख्नुपर्ने र तोकिएको भाडा दरको 50% बढी भाडा लिन पाउने जस्ता व्यवस्था गरिएको छ। नेपालमा दोस्रो सङ्क्रमित भेटिँदा गरिएको लकडाउन 18,000 बढी पुग्दा अन्त्य भएको छ। लकडाउन खुले पनि कोरोना सङ्क्रमणको जोखिम भने टरेको छैन, त्यसैले सजगता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।